हेलो एन्ड नमस्ते सबैजनालाई। आजको यस भिडियोमा मैले मोबाइल फोनबाट कसरी फेसबुक आइडी बनाउने भनेर सिकाउँदै छु। यदि तपाईलाई पहिले नै थाहा छ भने कृपया भिडियोलाई एक लाइक गरी भिडियो स्किप गर्न सक्नुहुनेछ। तर तपाई नयाँ हुनुहुन्छ र थाहा छैन भने भिडियो पूरा हेर्नुहोला। कहिलेकाहीँ हामीले देखेछौं फेसबुक आइडी बनाउन नजानेर नजिकको आफन्त तथा साथीहरूलाई फेसबुक आइडी बनाइदेउन भनेर भन्ने गरिन्छ। तसर्थ भिडियो हेरेपछि फेसबुक आइडी बनाउन अरूको सहयोग लिन पर्ने छैन। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा फेसबुक एप सर्च गर्नुहोला। यदि छैन भने प्ले स्टोरमा गएर फेसबुक एप डाउनलोड गर्न सक्नुहुनेछ। फेसबुक एप सर्च गरेपछि त्यहाँ इन्स्टल बटन आउनेछ। त्यहाँ क्लिक गरेर फेसबुक एपलाई डाउनलोड गर्नुहोला। त्यसपछि तपाईले डाउनलोड भएको एपमा गएर ओपन गर्नुहोला। अब हामीले यहाँ फर्स्ट नेम भनेको छ। फर्स्ट नेममा आफ्नो नाम दिनुहोला। त्यसपछि सरनेममा आफ्नो थर राख्नुहोला। त्यसपछि नेक्स्ट गरिदिनु होला। यहाँ जन्ममिति सोधेको छ। जन्ममिति करेक्ट राख्नुहोला किनकि हाम्रो फेसबुक एकाउन्ट ह्याक भएमा तथा बिग्रिएमा अथवा हराएमा पछि हामीले रिकभरी गर्न सजिलो हुनेछ। त्यसपछि नेक्स्ट गर्नुहोस् अनि आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस् अनि यहाँ आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला। तर मैले इमेल आइडीबाट बनाउँदै छु त्यसैले मैले आफ्नो इमेल आइडी टाइप गर्दै छु। तपाईले आफ्नो फोन नम्बर तथा इमेल आइडी टाइप गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस्। यहाँ तपाईले आफ्नो एकदमै स्ट्रोक पासवर्ड टाइप गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस् अनि सेभमा क्लिक गर्नुहोला अनि आई एग्रीमा पनि क्लिक गर्नुहोस्। अब हामीले अघि राखेको मोबाइल अथवा इमेलमा हाम्रो भेरिफिकेसन कोड आएको छ। मोबाइलको इनबक्स तथा इमेलको इनबक्समा गएर हेर्नुहोला। त्यहाँ कोड नम्बर आएको छ। त्यस कोड नम्बरलाई कपी गर्नुहोस्। त्यसपछि यहाँ आएर पेस्ट गर्नुहोला अनि नेक्स्ट गर्नुहोस्। अब तपाईले आफ्नो प्रोफाइल पिक्चर सेलेक्ट गर्नुहोस्। त्यसपछि डनमा क्लिक गर्नुहोला। अब हाम्रो फेसबुक एकाउन्ट बेसिकली रेडी भएको छ। हामीले यस फेसबुक एकाउन्टलाई युज गर्न सकिनेछ। प्रोफाइलमा ट्याप गरेर गएर आफ्नो बेसिक इन्फर्मेसनहरू राख्न सक्नुहुनेछ। फेसबुक एकाउन्टमा विभिन्न किसिमका प्राइभेसी पोलिसी र सेक्युरिटी सम्बन्धित सेटिङहरू हुने गर्छन्। यदि तपाईलाई त्यस सम्बन्धी पनि भिडियो चाहिएमा कृपया कमेन्ट गर्नुहोला। मैले भिडियो बनाउने नै छु। यो भिडियो हेरेपछि तपाईले अब आफैले सजिलैसँग फेसबुक एकाउन्ट बनाउन सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने नै छौं। धन्यवाद।